यहाँ सबैजना नमस्कार। आज म कानुनी शासन, कानुनी राज्य र विधिको शासन, यो कानुनी शासन, कानुनी राज्य र विधिको शासन भन्नु एउटै हो। परीक्षामा कहिलेकाहीँ अब कानुनी शासन भनेको के हो भन्यो भने त सहज भइहाल्यो। कहिलेकाहीँ कानुनी राज्य भनेको पनि के हो भनेर सोध्न सक्छ। त्यसकारणले गर्दा कानुनी राज्य, विधिको शासन भन्नु चाहिँ एउटै हो भनेर हामीले बुझ्नुपर्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने प्रश्नले हामीलाई झुक्काइदिइरहेको हुन्छ र यहाँबाट चाहिँ अधिकृत अथवा अफिसर र ना सुब्बालाई चाहिँ प्रश्न सोधिरहेको छ। कहिलेकाहीँ विवेचनात्मक उत्तर लङमै सोधेको छ, कहिलेकाहीँ चाहिँ सर्टमा सोधेको पाइन्छ, कहिलेकाहीँ 10 नम्बरमा सोध्छ, कहिलेकाहीँ चाहिँ 5 नम्बरमा सोधेको पाइन्छ। त्यसैले गर्दा आज तपाईँहरूलाई म पढाउन गइरहेको छु कानुनको शासन अथवा कानुनी राज्य अथवा चाहिँ विधिको शासन भन्ने। पहिला परिभाषाबाट जाउँ, एक लाइन परिचयबाट जाउँ। किताबमा धेरै कुराहरू दिएको पाइन्छ, लामो लामो परिभाषा हुन्छ, त्यसलाई त्यति गहिरिएर जानु पर्दैन। परिभाषा आफ्नो बनाउनुहोस्, आफ्नो ढङ्गले लेख्नुहोस्। यहाँ मैले लेखेकै चाहिन्छ भन्ने पनि छैन। तपाईँले आफ्नो विचारले लेख्न सक्नुहुन्छ, तपाईँले आफ्नो इच्छाले लेख्न सक्नुहुन्छ, तर त्यो एक्स्ट्रा होस्, अरूको भन्दा फरक खालको होस्, बजारका किताबहरू भन्दा फरक धारणाका हुन् भन्ने चाहिँ आफूले कन्सेप्ट त्यो तयार गर्नु होला। तपाईँ आफैले चाहिँ त्यसलाई तयार गरेको राम्रो हुन्छ। अब म आज कानुनी शासनका चाहिँ परिचयमा जान्छु, यसका साथै म अवधारणामा पनि जान्छु, यो कहाँबाट विकास भयो र यो अहिले कस्तो अवस्थामा छ भन्ने कुराहरूमा पनि जान्छु र कानुनी शासनका महत्त्वहरू के छन्, कानुनी शासनका चाहिँ महत्त्वहरू के छन् भन्ने सन्दर्भलाई पनि म जोड्छु। यस्तै गरेर आएर कानुनी शासनको आवश्यकता किन छ त्यो कुरालाई पनि जोड्छु। यसका उपादेयताहरू होलान्, यसका फाइदाहरू होलान्, यसका सबल पक्षहरू होलान्, त्यो विषयवस्तुमाथि हामी चर्चा गरिन्छ। यसका साथसाथै हामीले अर्को कुरा, यो कानुनी शासनका चाहिँ परिसूचकहरू के हुन् त अथवा यसका तत्त्वहरू के हुन् भन्ने सन्दर्भमा पनि हामी कुरा गर्छौँ। यसका साथै हामीले अर्को कुरा चाहिँ कानुनी शासनमा अहिले नेपालमा विद्यमान रूपमा देखा परेका समस्याहरू के हुन् र ती समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ अथवा कानुनी शासनका कमजोरी पक्षहरू के हुन् अथवा दुर्बल पक्षहरू के हुन् भन्ने सन्दर्भमाथि हामी विस्तृत रूपमा चाहिँ छलफल गर्छौँ। यसका साथसाथै हामीले चाहिँ अर्को के विषयवस्तुमाथि भने सुझावहरू, नेपालमा कानुनी शासन के पक्कै भइरहेको छ अथवा यसका धारणाहरूलाई हामीले कसरी चिरफार गर्न सकिन्छ, कानुनी शासन चाहिँ हुनलाई के हुनुपर्छ भन्ने सन्दर्भमाथि चाहिँ के गरिन्छ, छलफल गरिन्छ। आजको कक्षामा हामी त्यो विषयवस्तुमाथि चाहिँ के गरिन्छ, छलफल गरिन्छ। अब परिचयबाट जाउँ, तपाईँहरू परिचय लेख्नुहोस्। यसको परिचय 2 लाइन या 3 लाइन, त्यहाँभन्दा बढी नजाऊ। कानुनी शासन भनेको के हो अथवा विधिको शासन भनेको के हो अथवा कानुनी राज्य भनेको के हो, त्यसको विषयवस्तुमाथि चाहिँ अथवा त्यसको परिचयमा 1 लाइन वा 2 लाइन लेखौँ। परिचय लेखौँ। कानुनी शासनको चाहिँ के गरौँ भन्दाफेर परिचयमा जाउँ। परिचयमा जानु पर्दाफेर के हो भन्दाफेर म आफूले बनाएको छु, एक व्यक्तिले कुनै अर्को व्यक्तिमाथि एक व्यक्तिले कुनै अर्को व्यक्तिमाथि बिना आधार शासन गर्न पाइँदैन भन्ने मान्यता नै के भन्दा कानुनी शासन अथवा कानुनी राज्य अथवा यसलाई के भनिन्छ भने विधिको शासन भनिन्छ हो। यसलाई यति गरिदिएपछि पुग्यो, यहाँभन्दा त्यति धेरै जानु परेन। किताबमा धेरै ठुल्ठुला परिभाषाहरू छन्, मोटा बुकहरू छन्, परिभाषा धेरै लामाहरू छन्, हामी त्यसमा जानु परेन। खासमा परिचय भनेको के भन्दा एक व्यक्तिले कुनै अर्को व्यक्तिमाथि बिना आधार, एउटाले अर्को माथि बिना आधार चाहिँ शासन गर्न पाइँदैन। आधार हुनु पर्यो, त्यसको आधार तयार गर्नु पर्यो। त्यो आधार नै के हो भन्दाफेर कानुनी चाहिँ के हो भन्दाफेर शासन हो भन्ने कुरालाई जाउँ। जहाँ चाहिँ अब कुरा आउला स्वेच्छाचारिताको अन्त्यको कुरा आउला, कानुनका अगाडि चाहिँ सबै समानताका कुराहरू आउला। त्यो विषयवस्तु माथि हामी पछि बृहत रूपमा छलफल गरिन्छ। यति कुरा भएपछि एउटा कुरा चाहिँ हामीले लेखौँ, यो भनेको रुल्स अफ ल हो। रुल बाई ललाई पनि अलिकति कोट्याइदियो भने स्पष्ट हुन्छ। अब विगतमा हेरौँ, विगतको
विगतको इतिहासलाई हेर्दा विश्वमा शासकले आफ्नो हित अनुकूलन शासन गरेको पाइन्छ। यसलाई चाहिँ के भनिन्छ भने यसलाई रुल बाई ल भनिन्छ। कहिलेकाहीँ अब सोध्न सक्छ, कहिलेकाहीँ ल भने के हो, त्यो दुईटा बीचको भिन्नता कहिलेकाहीँ आउन सक्छ। विगतको इतिहासलाई हेर्दा विश्वमा शासकले चाहिँ आफ्नो हित अनुकूलन चाहिँ के गरेको पाइन्छ, शासन गरेको पाइन्छ। त्यसलाई चाहिँ रुल अफ ल भनिँदैन, त्यसलाई चाहिँ रुल बाई ल भनिन्छ। तर रुल अफ ल भनेको चाहिँ के भने एउटा व्यक्तिले अथवा शासकले अर्को व्यक्ति अथवा शासित गर्दाखेरिमा चाहिँ आधार तयार गरेको पाइन्छ भने त्यसलाई चाहिँ के भनिन्छ भन्दा कानुनी शासन भनेर भनिन्छ। यति भयो हाम्रो परिचय। यहाँभन्दा धेरै नलेख्नु। 5 नम्बरमा आउन सक्छ कहिलेकाहीँ कानुनी शासन भनेको के हो, कानुनी शासनको महत्त्वमाथि स्पष्ट पार्नुहोस् भन्यो भने कानुनी शासनको बारेमा यति लेख्ने, त्यसपछि महत्त्व लेख्ने है त। यति गरौँ। अब यसपछि चाहिँ के जाउँ भने कानुनी शासनको अवधारणा। यति कुरा चाहिँ के भयो भने कानुनी शासन भयो। अब चाहिँ कानुनी शासनको अवधारणा के छ हो त्यो विषयवस्तुमाथि चाहिँ हामी चर्चा गर्छौँ। अब हामी अवधारणामा जाउँ, यसको कन्सेप्टमा जाउँ। यसको सुरुवात कहाँबाट भयो, कुन ठाउँबाट भयो, त्यो कुराहरूलाई चाहिँ अलिकति केलाउँ है त। अवधारणा के को अवधारणा, कानुनी शासनको। के को अवधारणा, कानुनी शासनको अथवा कानुनी राज्यको अथवा भनौँ विधिको शासनको। अब हामी सुरु गर्छौँ। यो कानुनी शासनको अवधारणा चाहिँ खासमा के भयो, कहाँबाट सुरुवात भएको भन्दा लिखित आधार अथवा भनौँ कानुनी शासनको आधार चाहिँ कहाँबाट भएको भन्दा सन् 1215 जुन 15 मा चाहिँ जारी भएको म्याग्ना कार्टा, बेलायतमा चाहिँ जारी भएको म्याग्ना कार्टाबाट चाहिँ कानुनी शासनको चाहिँ के छ भन्दाखेरि अवधारणा चाहिँ सुरुवात भएको पाइन्छ। अब हामी यसमा चाहिँ अलिकति केही कुराहरू लेखौँ। सन् 1215 जुन 15 को म्याग्ना कार्टाले हेर्नुहोस् है त, कहिलेको सन् 1215, कहिले सन् 1215 को चाहिँ जारी भएको चाहिँ म्याग्ना कार्टाले होइन। त्यो बेला जारी भएको म्याग्ना कार्टाले चाहिँ के भने कानुनी शासनको होइन, कानुनी शासन निर्माणमा भनौँ न अझ निर्माणमा लिखित आधार चाहिँ तयार पारेको छ। लिखित आधार चाहिँ के गरेको छ, आधार चाहिँ तयार पारेको छ हो भनौँ न, तयार पारेको हो भनौँ। यसलाई के भयो भने सन् 1215 जुन 15 को म्याग्ना कार्टाले चाहिँ कानुनी शासन निर्माणमा चाहिँ लिखित आधारहरू चाहिँ के गरेको थियो, तयार पारेको थियो। यो कुरा चाहिँ हामीले चाहिँ जहिले पनि कन्सेप्टमा राख्छौँ, यो बिर्सन नहुने कुरा। अब यसमा खोताल्दैको भन्दा धेरै कुरा छ, किनभने बिल अफ राइटको कुरा पनि यसमै आउँछ, अमेरिकी स्वतन्त्र सङ्ग्रामको कुरा पनि यसमै आउँछ, फ्रान्सेली राज्य क्रान्तिको कुरा पनि यसमै आउँछ। भन्नुको अर्थ म्याग्ना कार्टापछि यी भएका विश्वका घटनाहरू जे जति घटेका छन् तिनीहरूको कुरा चाहिँ के हुन्छ नि यसमा आउँछ, जुन कि यो चाहिँ कानुनी शासन स्थापना गर्नमा चाहिँ यिनीहरूले चाहिँ के गरेको थियो भन्दा महत्त्वपूर्ण भूमिका खेलेको थियो। अब यसपछि हामीले त्यति धेरै जानु परेन, बिल अफ राइटको कुरा बुझेका छौँ, अमेरिकी स्वतन्त्र सङ्ग्रामको कुराहरू, फ्रान्सेली राज्य क्रान्तिको कुराहरू, त्यसमा चाहिँ अब तपाईँहरूले थप्दा पनि केही फरक परेन। तर अब यो पछि चाहिँ हामीले लेख्न भुल्नै नहुने कुरा चाहिँ के हो भन्दा कानुनी शासनकोमा चाहिँ के कुराहरू छन् है, यसमा चाहिँ अलिकति विचार गरौँ। अब यसमा के छ भन्दाखेरि कानुनी शासनको चाहिँ आधुनिक चाहिँ व्याख्याता भनौँ न, त्यसलाई चाहिँ अलिकति त्यो कुराहरूलाई यसमा राखौँ। कानुनी शासनको आधुनिक व्याख्या आधुनिक व्याख्या होइन। आधुनिक व्याख्या चाहिँ के भन्दाखेरि
यहाँ आधुनिक व्याख्या गर्ने को होइन, आधुनिक व्याख्या चाहिँ बेलायतका, कहाँका बेलायतका, हामीले बिर्सन नहुने कुरा छ है। बेलायतका चाहिँ कानुनविद होइन, बेलायतका कानुनविद के नाम छ भनौँ त, कानुनविद चाहिँ एबी डायसीको, के अरे एबी डायसीको, यो बिर्सन नहुने कुरा छ। एबी डायसीको के छ त्यसमा भन्दा फेरि एबी डायसीले भनौँ न अझ राम्रो भाषा त्यो होला। एबी डायसीले कहिले भन्दा सन् 1885 मा के उनको एउटा पुस्तक थियो एन इन्ट्रोडक्सन होइन, इन्ट्रोडक्सन टु द के छ यसमा इन्ट्रोडक्सन, नबिर्सनु चाहिँ इन्ट्रोडक्सन टु द होइन, इन्ट्रोडक्सन टु द ल अफ कन्स्टिट्युसन होइन। पुस्तकमा निम्न उल्लेख गरेका छन् भनौँ न, उल्लेख गरेका छन्। ल यो हामीले भुल्नै नहुने कुरा चाहिँ के छ भन्दा कानुनी शासनको आधुनिक व्याख्या बेलायतका कानुनविद एबी डायसीले चाहिँ सन् 1885 मा चाहिँ एन इन्ट्रोडक्सन टु द ल अफ द कन्स्टिट्युसन चाहिँ पुस्तकमा चाहिँ निम्न कुराहरू उल्लेख गरेका छन् भन्ने सन्दर्भलाई चाहिँ जोड्नुपर्छ यसमा। यो मोस्ट पावरफुल कुरा है कानुनी शासनमा। पहिलो नम्बरमा चाहिँ यो म्याग्ना कार्टा, दोस्रो नम्बरमा चाहिँ यो एन इन्ट्रोडक्सन टु द हुँदैन। यो कुरा एकदमै होसियारका साथ अगाडि बढ्नु पर्यो। यो अवधारणामा यो कुराहरू आयो। अब पुस्तकमा निम्न कुरा उल्लेख गरेका छन् भने त्यो कुरा चाहिँ के हो त, अब हामी त्यसमा जान्छौँ। ल यति कुरा भइसकेपछि अब हामी चाहिँ केमा जान्छौँ भन्दा पुस्तक छन् भन्ने सन्दर्भलाई चाहिँ हामी के गरिन्छ, अब के लागिन्छ, यति कुराहरू लेख्नुहोस्। पहिला म्याग्ना कार्टाको कुरा, एबी डायसीको कुरा, 1885 मा आएको यो पुस्तकको कुराहरू गर्नु पर्यो। यसपछि आएर चाहिँ हामी के कुरा गर्छौँ भन्दा त्यहाँ उल्लेख गरिएका कुराहरू के हुन् त्यसको बारेमा कुरा गर्छौँ। त्यो तीनटा कुरामा चाहिँ एक नम्बरमा छ स्वेच्छाचारी शक्तिको अभाव है, स्वेच्छाचारी शक्तिको अभाव। अब यो भने के हो बुझ्नु पर्यो है। स्वेच्छाचारी शक्तिको अभाव भनेको के हो भन्ने कुरा। स्वेच्छाचारी भनेको आफ्नो इच्छा अनुसार त्यो शक्तिको प्रभावमा, आफ्नो दबावमा चाहिँ के चाहिँ भन्न खोजेको कुरा खासमा के हो भने स्वेच्छाचारी शक्तिको अभाव भनेको के हो भन्दा त्यो शासन गर्ने व्यक्तिमा चाहिँ आफूलाई जे मन लाग्यो त्यो गर्न पाउनुपर्छ भन्ने होइन क्या। स्वेच्छाचारी आफ्नो त्यो स्वेच्छाचारी चाहिँ उसमा हुनै पाउनु हुँदैन भन्ने कुरा, यो चाहिँ प्रमुख कुरा यसमा चाहिँ। अब यसमा के भने कानुनले उल्लेख गरे बमोजिम के भन्ने चाहिँ यहाँनिर कानुनले उल्लेख गरे भने त्यो कानुनमा उल्लेख गरे बमोजिम चाहिँ के हुन्छ, कारबाही हुने। कानुनमा उल्लेख गरे बमोजिम चाहिँ के हुन्छ, कानुनमा उल्लेख गरे बमोजिम चाहिँ कारबाही हुन्छ। जो सुकैलाई पनि कानुनमा जे लेखिएको छ कसैले चाहिँ कानुन स्वविवेकीय शक्तिको चाहिँ के गर्नु भने प्रयोग गर्न नहुने, स्वविवेकीय शक्तिको चाहिँ प्रयोग गर्न नहुने यो अर्को मुख्य कुरा छ। आफूलाई जे मन लाग्छ त्यही गर्न पाइँदैन, जे पाए त्यही गर्न पाइँदैन। अर्को छ कानुनभन्दा माथि कोही हुँदैन। कानुनभन्दा ठुलो कोही पनि हुँदैन, व्यक्ति होइन या शासक कोही पनि ठुलो हुँदैन भन्ने कुरा चाहिँ यसमा दिएको छ। एउटा लेखौँ हामीले स्वेच्छाचारी शक्तिको अभाव, दोस्रो छ कानुनले उल्लेख गरे अनुसार यो भित्रको कारबाही बमोजिम हुने, स्वविवेकीय शक्तिको प्रयोग गर्न नहुने, त्यसपछि आएर कानुनभन्दा माथि कोही पनि
हुँदैन। दोस्रोमा लेखौँ कानुनको अगाडि सबै चाहिँ के हुन्छ समान। कानुनको अगाडि सबै के हुन्छ समान हुन्छ। कसैले पनि कानुनलाई चाहिँ तल माथि केही पनि गर्न पाउँदैन। सबैलाई समान व्यवहार, धनी होस् गरिब होस् ठुलो होस् सानो होस्, जोसुकै शासक हो प्रधानमन्त्री होस् राष्ट्रपति होस् जोसुकै होस्, यसमा कानुन भन्दा त्यो कानुनको नजरमा चाहिँ सबै के हुन्छ नि समान भएको। त्यो के हुन्छ भन्दा सबैलाई कानुनको समान संरक्षण हुन्छ। ल यसमा बुझ्नुपर्ने कुरा है, सबैलाई चाहिँ कानुनको समान चाहिँ के हुन्छ संरक्षण हुन्छ। अर्को यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरिमा चाहिँ हामीले चाहिँ जुन कि कानुनी रूपमा छ नि उपचार पनि त्यसको पनि व्यवस्था गरेको छ होइन। कानुनी चाहिँ असमान भएमा चाहिँ व्यवहार विरुद्धमा चाहिँ के हुन्छ उपचार हुन्छ होइन। कानुनी असमान व्यवहार विरुद्ध चाहिँ के हुन्छ कानुनी असमान व्यवहार विरुद्ध चाहिँ के हुन्छ भन्दाखेरि न्यायिक उपचार हुन्छ। यो पनि अर्को व्यवस्था यसमा रहेको छ। अब यति कुरा भइसकेपछि लास्टमा एउटा अब बुझा छ संविधान चाहिँ सामान्य कानुनको उपज हो भन्ने सन्दर्भमा अब हामी कुरा गरिन्छ। संविधान चाहिँ सामान्य कानुनको चाहिँ के हो उपज हो। स्वेच्छाचारी शक्तिको अभाव, कानुनको अगाडि चाहिँ सबै समान। अब यसपछि थर्ड बुझा छ के छ भन्दाखेरिमा चाहिँ संविधान चाहिँ सामान्य कानुनको चाहिँ के हो भन्दाखेरिमा चाहिँ उपज हो भन्ने सन्दर्भलाई चाहिँ अब हामी यहाँनिर कुरा गरिन्छ। अर्को बुझा लेखौँ हामीले, अर्को बुझा लेखौँ 3 मा संविधान चाहिँ सामान्य होइन कानुनको उपज। सरी अब यसले के भन्नु खोजेको त संविधान चाहिँ यो भन्न खोजेको कुरा के हो यसको बारेमा चाहिँ केही कुराहरू लेखौँ। त्यसपछि आएर चाहिँ हामी यसको बारेमा विस्तृत रूपमा के गरिन्छ छलफल चाहिँ गरिन्छ। यसको रूपमा अलिकति विस्तृत रूपमा अब लेखौँ नागरिकको होइन रक्षाका लागि चाहिँ सरी अदालतले अब यहाँनिर बुझौँ है होइन अदालतले गरेको योगदान कसले गरेको अदालतले गरे है। विचार गर्नुपर्छ कसले गरे हो अदालतले होइन। योगदानको परिणाम स्वरूप नागरिकको रक्षाका लागि अदालतले गरेको चाहिँ योगदानको परिणाम स्वरूप चाहिँ यो चाहिँ के भन्छ भन्दा स्वरूप चाहिँ संवैधानिक विकास हो। यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो चाहिँ नागरिकको रक्षाका लागि चाहिँ अदालतले गरेको योगदानको परिणाम स्वरूप चाहिँ संवैधानिक विकास चाहिँ के गरेको छ भन्दा भएको। यो भनेको चाहिँ संविधान चाहिँ के भन्दाखेरि सामान्य चाहिँ कानुनको उपज हो भन्ने कुरालाई चाहिँ हामीले बुझाउँ यहाँसम्म। अब हामी कुरा गर्छौँ कानुनी शासनका उद्देश्य, महत्त्व, फाइदा, यसका सबल पक्ष, उपादेयता अथवा भूमिका अथवा भनौँ यसका चाहिँ कार्यहरू के हुन् भनेर परीक्षामा सोध्न सक्छ। यसको बारेमा चाहिँ हामी छलफल गरौँ। यो करिब उही हो है, फरक अलिकति सन्दर्भ फरक मात्रै हो। हेर्नुहोस् उद्देश्य भन्नु, फाइदा भन्नु अथवा तपाईँ चाहिँ उपादेयता भन्नु अथवा महत्त्व भन्नु, आवश्यकता भन्नु करिब उस्तै हो। त्यो क्रियापदलाई मात्रै अलिकति परिवर्तन गरिदिने हो त्यति मात्रै हो। अरू खासमा यसको चाहिँ खासै केही भिन्नताहरू त्यस्तो केही पनि छैन। अब तपाईँको चाहिँ उद्देश्य भन्छ, उद्देश्य भनेको गर्नु, भन्नु, लेख्नु त्यही त हो नि उद्देश्य। महत्त्व भन्यो भने गर्दछ, भन्दछ, लेख्दछ त्यही हो।
त्यसपछि आएर चाहिँ आवश्यकता भन्यो भने गर्न भन्न, कार्य भन्यो भने गर्ने भन्ने, त्यो क्रियापदलाई मात्र अलिकति परिवर्तन गर्ने हो, यसमा ठुलो कुरो केही पनि छैन। अब हामी लेखौँ उद्देश्य, उद्देश्य अथवा के महत्त्व अथवा के फाइदा अथवा के पनि लेख्न सक्छौँ आवश्यकता, आवश्यकता हैन। त्यसपछि आएर अर्को के पनि लेख्न सक्छौँ कानुनी शासनका चाहिँ सबल पक्ष, यो पनि लेख्न सक्छौँ। त्यसपछि आएर अर्को के लेख्न सक्छौँ उपादेयता पनि लेख्न सक्छौँ हैन। अथवा कहिलेकाहीँ के भन्न सक्छ सान्दर्भिकता भन्यो भने पनि यसैलाई नै हो मिलाउने, अरू के गर्ने हो र। र अर्को के पनि भन्न सक्छ कार्यहरू पनि भन्न सक्छ हो। यिनीहरूको प्रश्नको उत्तर करिब करिब लगभग एउटै हो। बुझ्नुपर्ने कुराहरू करिब करिब के हो एउटै हो। उद्देश्य भन्नुहोस्, महत्त्व भन्नुहोस्, फाइदा भन्नुहोस्, आवश्यकता भन्नुहोस्, सबल पक्ष भन्नु, उपादेयता भन्नु, सान्दर्भिकता भन्नु अथवा कार्यहरू, यिनीहरू के हो भन्दा एउटै हो। यसमा त केही पनि छैन, केही पनि छैन नि त यसको त। अरू खासै त्यत्रो ठुलो डरलाग्दो कुरा त केही छ र छैन। यसमा के भने उद्देश्य भन्यो भने गर्नु, महत्त्व भन्यो भने गर्दछ, फाइदा भन्यो भने पनि गर्दछ, आवश्यकता भन्यो भने गर्ने होइन। अब सबल पक्ष अब कार्यहरू यो करिब करिब उस्तै उस्तै हो। त्यस कारणले गर्दा यसमा डराउनु पर्ने हस्किनु पर्ने कुराहरू केही पनि छैन। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने अलिकति डिप्ली जाउँ। के 1 नम्बरमा के हुन सक्छ नि कानुनको सर्वोच्चता, सर्वोच्चता, सर्वोच्चता स्थापित गर्नु एउटा पहिलो। गर्नु भन्यो नि उद्देश्य होला। अब गर्न भन्यो भने यसको चाहिँ के होला भन्दाखेरि आवश्यकता होला हैन। यो एउटा सबभन्दा ठुलो, यसमा हामीले बुझ्नुपर्ने सबभन्दा ठुलो कुरो के छ भन्दा कानुनको सर्वोच्चता के हो, के छ भन्दा संविधानवादमा आधारित हैन। संविधानवादमा आधारित शासन के गर्नु, शासन सञ्चालन गर्नु, संविधानवाद। यहाँनिर बुझ्नुपर्ने कुरो के छ भन्दा संविधानवाद भनेको के हो भन्ने कुरा होला क्या। संविधानवाद भनेको चाहिँ के हो नि संविधानमा जे जति संविधानका मूल्य मान्यताहरू छन् त्यो नै के हो भन्दा संविधानवाद हो। बुझिराख्नुहोस् है। संविधानवाद भनेको के हो नि संविधानमा चाहिँ जे जस्ता मूल्य मान्यताहरू छन् त्यसलाई नै के भनिन्छ नि संविधानवाद। जुन कि त्यो संविधानवाद भनेको चाहिँ संविधानमा आधारित भएर चाहिँ के गर्नु सामाजिक न्याय र समानता के गर्नु कायम गर्नु हैन। अर्को के रहेको छ सामाजिक न्याय, सोशल जस्टिसको कुराहरू चाहिँ यसले इक्विटीको कुरा गर्छ, इक्वेलिटीको कुरा गर्छ यसले चाहिँ। सामाजिक न्याय र समानता चाहिँ के गर्नु भन्छ भने कानुन गर्नु भन्छ। अर्को भन्छ निरङ्कुशता र स्वेच्छाचारिताको अन्त्य गर्नु हैन। स्वेच्छाचारिताको के गर्नु अन्त्य गर्नु। अर्को बुझाउनु एकदमै महत्त्वपूर्ण हैन। निरङ्कुशता र स्वेच्छाचारिताको के गर्छ यसले अन्त्य गर्छ। कसैलाई पनि चाहिँ मेरो आफ्नो मनले जे हुँदैन, त्यस कारणले गर्दा यो चाहिँ एकदम महत्त्वपूर्ण। अर्को छ स्वच्छ र निष्पक्ष न्याय प्रणाली चाहिँ के गर्नु स्थापित गर्नु हैन। स्थापित गर्नु यो चाहिँ स्वच्छ निष्पक्ष एकदम फैसला गर्दा अदालतले फैसला गर्दा निष्पक्ष रूपमा स्वच्छ रूपमा चाहिँ के हुनुपर्छ भन्दा फैसला गर्नुपर्दछ। यो भित्र धेरै कुराहरू आउँछन्। यो भित्र नआउने होइन धेरै कुराहरू चाहिँ के गर्छन् भन्दा आउने गर्दछन् यसमा चाहिँ। जस्तो अर्को पोइन्ट भनेको चाहिँ मानव अधिकारको संरक्षण र प्रवर्धन गर्छ। यसले प्रवर्धन गर्नु मानव अधिकारको के गर्छ यसले मानव अधिकारको चाहिँ संरक्षण गर्छ। त्यसपछि आएर यसले चाहिँ मानव अधिकारको के गर्छ संरक्षण गर्छ। अर्को पोइन्ट नागरिक स्वतन्त्रता र सर्वोच्चता, नागरिक स्वतन्त्रता र सर्वोच्चता के गर्छ कायम गर्नु। अर्को मुख्य मुद्दा है मानव अधिकारको कुरा भयो,
नागरिक स्वतन्त्रताको कुरा भयो, निरङ्कुशताको कुरा, सामाजिक न्याय, संविधानवाद अनि कानुनी सर्वोच्चताको कुरा भयो। एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, अझै लेखौँ, 10वटा जति लेखौँ। यसलाई चाहिँ म अहिले मेटिदिन्छु। अर्को के होला भन्दाखेरि चाहिँ असल शासन निर्माण गर्नु। यसको अर्को मुख्य बुदा असल शासन के गर्नु, निर्माण गर्नु। शासन चाहिँ कस्तो हुनु पर्यो, असल हुनु पर्यो। यहाँ चाहिँ त्यो उसको जुन शासक छ उसको मनमा जे लाग्यो त्यही हुनु पाउनुपर्छ भन्ने चाहिँ होइन। यहाँ कानुन अनुसार चाहिँ के गर्नु पर्यो भने दण्डहीनता र अराजकताको अन्त्य। यो पनि त अर्को बुदा हो। दण्डहीनता, कसैलाई चाहिँ दण्डहीनताको चाहिँ के गर्न पाइएन। अब अर्को छ यहाँनिर कानुन अनुसार चाहिँ कारबाही गर्नु पर्यो। अर्को एउटा छुटाउनै नहुने कुरो के छ भन्दा शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलन। ल यति 10वटा बुदा लेखेपछि पुग्छ। यदि 5 नम्बरमा आयो भने यहाँ चाहिँ उद्देश्य सोध्यो भने अथवा महत्त्व सोध्यो भने, फाइदा सोध्यो भने, आवश्यकता सोध्यो भने, सबल पक्ष सोध्यो भने, उपादेयता, सान्दर्भिकता, कार्य जेसुकै सोध्छ, जे सोधे पनि यति 10वटा बुदा चाहिँ तपाईँले ट्याक्क नछुटाइकन लेख्दैन भने 5मा के आउन सक्छ, 4 आउनु, 3, 3.5 जति करिब नम्बर त्यति नै आउँछ। अलिकति कानुनी शासनको बारेमा कुरो उठाइदिनुहोस् अनि यसका चाहिँ फाइदा, महत्त्व, आवश्यकता जेसुकै सोधोस् त्यसको बारेमा चाहिँ यति कुराहरू लेख्नुहोस्। अब म जान्छु कानुनी शासनका तत्त्वहरू के हुन्, कानुनी शासनका चाहिँ परिसूचकहरू के हुन्, त्यो सन्दर्भमा कुरा गर्छु। यो सक्यो होला, सक्यो साथीहरू? अब लेखौँ कानुनी शासनका तत्त्वलाई अर्को के भन्न सक्छ, अवयव पनि भन्न सक्छ। बुझ्नुपर्ने कुरा है, तत्त्वलाई अर्को के भन्न सक्छ, अवयव पनि भन्न सक्छ। अर्को तत्त्वपछि अवयवपछि यसलाई सिद्धान्त पनि करिब त्यसैलाई नै मिलाउने हो। त्यसपछि के भन्न सक्छ, परिसूचक है। परिसूचक भने करिब त्यही हो नि, तत्त्व परिसूचक होला। एउटा वर्ड लेखाउँछ कहिलेकाहीँ पूर्व शर्तहरू पनि भन्छ, पूर्व शर्तहरू है त। कानुनी शासन हुनका लागि चाहिने चाहिँ यो चाहिँ तत्त्व के हो भन्न सक्छ, अवयव के हो भन्न सक्छ, अथवा चाहिँ तपाईँको चाहिँ पूर्व शर्तहरू के हुन सक्छन्, परिसूचकहरू के हुन सक्छ भनेर चाहिँ यसले भन्दछ। एउटा पहिलो लेख्नुहोस् कानुनको सर्वोच्चता। यो छोड्नै नहुने कुरा छ है, कानुनको सर्वोच्चता। अर्को कानुनको अगाडि सबै समान। यो पनि नछोड्नु होला। अर्को के होला भन्दा बेला स्वेच्छाचारी। स्वेच्छाचारी शासनको स्वेच्छाचारीको अन्त्य भनौँ न, भइहाल्यो नि अन्त्य। अर्को के होला, सीमित सरकार पनि त होला नि, सीमित सरकार। यो भुल्न नहुने कुरा, सीमित सरकार। यो सिद्धान्तमा आयो नि सीमित सरकार हुनुपर्ने है, सरकार, सीमित सरकार। कतिलाई कन्फ्युजन हुनसक्छ सीमित सरकार भनेको के हो भन्ने कुरा छलफल गरौँ ल। अहिले मैले लेखाएको थिएँ एउटा सामाजिक न्याय पनि त अर्को होला नि होइन, सामाजिक न्याय होला। अर्को के होला त, अहिले मैले लेखाएको थिएँ शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलन। यो होला। अब यसमा धेरै कुरा थप्नु, 1, 2, 3, 4, 5, 6 भयो। यसमा अरू कुराहरू पनि धेरै छन् होइन। यसमा चाहिँ अरू सीमित सरकार होला। अनि त्यसपछि आएर चाहिँ अर्को चाहिँ प्राकृतिक भनौँ न, प्राकृतिक न्यायको सिद्धान्त होला। प्राकृतिक न्यायको सिद्धान्त
सिद्धान्त होला, यसलाई चाहिँ मिलाउनु होला। त्यसपछि आएर खुल्ला र पारदर्शिता प्रणाली होला, खुल्ला र पारदर्शी प्रणालीको व्यवस्था होला यसमा, होइन। यी कुराहरूलाई चाहिँ हामीले चाहिँ करिब करिब यसैलाई नै के हुन्छ मिलाएर लेख्न सकिन्छ। यसमा खासै गाह्रो छैन। अर्को अब स्वतन्त्र, अब भनौँ न स्वतन्त्र सक्षम, होइन, सक्षम न्यायपालिका होला, यो पनि हुनै पर्यो, न्यायपालिका होला। यी कुराहरूलाई चाहिँ यसमा के गर्न सकिन्छ लिएर गयो 1 2 3 5 6 7 8 9, होइन। अब एउटा यसमा के थपिदिनु त, यसमा के थपिदिनु पर्यो, एउटा बुदा अझै यतापट्टि हटाएन मैले यहाँ लेखेँ। अर्को एउटा के हुनसक्छ भन्दाखेरि यति कुराहरू भएपछि चाहिँ लोकतान्त्रिक शासन व्यवस्था पनि त होला नि, लोकतान्त्रिक शासन व्यवस्था। ल यति कुराहरू चाहिँ यो परिसूचकमा छ है त। तत्त्व, अवयव, सिद्धान्त, परिसूचकमा चाहिँ यति कुराहरू आउँछन्। यो कुराहरू बडा ख्याल गर्नु होला। ल यति कुरा भइसकेपछि अब हामी तत्त्व भयो, अवयव भयो, सिद्धान्त भयो, परिसूचक भयो, पूर्व शर्तहरू भयो, यति कुरा भइसकेपछि अब हामी केमा जान्छौँ भन्दा कानुनी शासनमा चाहिँ देखिएका विद्यमान समस्याहरू के छन् त, कानुनी शासनमा अहिलेसम्म देखिएका समस्याहरू के हुन् त, र त्यो समस्यालाई समाधान कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमाथि चाहिँ अब हामी कुरा गरौँ। अब साथीहरू लेखौँ, विद्यमान समस्याहरू लेखौँ, अथवा यसलाई समस्यालाई अर्को के रूपमा पनि चिनौँ भन्दाखेरि यो चाहिँ कमजोरीहरू के छन् भनेर पनि भन्न सकिन्छ, अथवा दुर्लभ पक्षहरू के हुन् त, कानुनी शासनको चाहिँ दुर्लभ पक्षहरू अथवा समस्याहरू, विद्यमान समस्याहरू के हुन् भन्ने सन्दर्भमाथि चाहिँ अब हामी के गर्छौँ कुराकानी चाहिँ गर्छौँ, होइन। कानुनी शासनका चाहिँ विद्यमान चाहिँ समस्या हुनसक्छ, होइन, समस्या, विद्यमान समस्या, अथवा चाहिँ कमजोरीहरू के हुन् त, अहिलेका कमजोरीहरू, होइन, अथवा यसलाई के पनि लेखिन्छ भन्दा दुर्बल पक्षहरू के छन् त, दुर्बल पक्षहरू, त्यसको विषयवस्तुमाथि चाहिँ हामी छलफल गरौँ। हेर्नुहोस्, यो कुराहरू धेरै महत्त्वपूर्ण कुरा छ, यो सोधिराखेको प्रश्न पनि छ, होइन। धेरैचोटि यो चाहिँ के गरेको छ भन्दाखेरि सोधिराखेको प्रश्न छ, त्यस कारणले यसमा विशेष ध्यान दिनु होला। पहिलो नम्बरमा के गरौँ भन्दाखेरि यसमा जसले जति जेसुकै कुरा गरे पनि के हो भन्दाखेरि खासमा चाहिँ समस्या चाहिँ के हो भन्दाखेरि कानुनको चाहिँ कार्यान्वयनमा चाहिँ कमी हुनु क्या, कानुनको कार्यान्वयनमा समस्या अथवा कमी भनौँ न, होइन, कमी हुनु। एउटा बुदागत रूपमा ल्याउँ हामी, कानुनको कार्यान्वयनमा चाहिँ के भएको छ भन्दा कमी भएको छ, कार्यान्वयनमा चाहिँ कमी हुन दिनु भएन, यसलाई चाहिँ कार्यान्वयनमा कडाइका साथ अगाडि बढाउनु पर्यो भन्ने कुरा। अब अर्को पोइन्ट के छ नि, दण्डहीनता बढ्दो अवस्थामा छ, बढ्दो अवस्थामा। अर्को पोइन्ट यसमा दण्डहीनता कस्तो अवस्थामा छ, बढ्दो अवस्थामा छ। यहाँ कहाँ के कानुन भन्ने कुरा छैन। अर्को कुरा भनेको मुख्य कुरा भनेको के भने अदालतको फैसला जुन आउँछ नि, अदालतको फैसला चाहिँ के हुन नसक्नु भने कार्यान्वयन हुन नसक्नु, कार्यान्वयन नहुनु भनौँ न। जे जति फैसला अदालतले गरेको छ त्यसलाई चाहिँ के गर्नु पर्यो भने कार्यान्वयन गर्नुपर्छ, तब न त कानुनी शासन हुन्छ। तर अदालतको फैसलालाई हामीले कार्यान्वयन गरेन भने त्यसमा के आउन सक्छ, समस्या आउन सक्छ। अर्कोमा जाउँ हामी, असल राजनीतिक, अगाडि हेर्नु होला, असल राजनीतिक संस्कार नहुनु, यो एकदमै महत्त्वपूर्ण बुदा छ। किनभने कानुनलाई चाहिँ बनाउने त को भन्दाखेरि यही राजनीतिक दल हो, राजनीति नै हो, त्यसलाई कार्यान्वयन गर्ने पक्ष अदालतको हो। तर पनि हाम्रो चाहिँ असल राजनीतिक चाहिँ के भएन भन्दाखेरि संस्कार भएन के। अर्को एउटा अहिले जल्दो बल्दो रूपमा चाहिँ के देखेको अर्को समस्या के छ भन्दा अदालत विकृति रहित चाहिँ हुन नसक्नु, होइन, विकृति रहित अदालत चाहिँ विकृति रहित चाहिँ हुन नसक्नु। अहिले अब महाअभियोगको प्रस्ताव छ, चलेन्द्र शमशेरमाथि चाहिँ महाअभियोगको प्रस्ताव न्यायपालिकामाथि नै प्रधान न्यायाधीशमाथिकै हमला भएको छ। यो चाहिँ के भने अदालत चाहिँ विकृति रहित, होइन, भागभण्डामा चल्नु अथवा यावत कुराहरू यसमा चाहिँ आउनु, यो चाहिँ अदालत अथवा यसलाई अर्को शब्दमा न्यायपालिका पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। अदालत मात्रै नभएर पुग्छ भने बुदा हुन सक्छ। अर्को कुरा चाहिँ के हुन सक्छ भने एकदम महत्त्वपूर्ण बुदा छ, यो
राजनीतिमा अपराधीकरण हुनु होइन। त्यसपछि आएर अर्को चाहिँ के भन्छ भने अपराधमा चाहिँ के हुनु भने राजनीतिकरण हुनु क्या, राजनीतिकरण। अपराध के हुनु भन्दा राजनीतिमा चाहिँ अपराधीकरण हुनु, अपराधमा चाहिँ राजनीतिकरण हुनु। यो एकदमै समस्याको रूपमा चाहिँ अहिले अर्को कुरा भनेको चाहिँ के भन्दा अपराध अनुसन्धान चाहिँ के हुनु भने अपराध अनुसन्धान चाहिँ के हुनु भन्दाखेरि परम्परागत हुनु होइन। जुन अपराधको अनुसन्धान हुन्छ त्यो हाम्रो पुरानै ढाँचामा छ, त्यसमा चाहिँ नयाँ छैन होइन। यो अर्को एउटा चाहिँ कुरा दिएको छ, यो महत्त्वपूर्ण कुरा छ। अर्को छ संविधान र कानुन कार्यान्वयनमा होइन मोलाइजा गर्नु, यो अर्को समस्याको रूपमा चाहिँ देखिएको चाहिँ छ। यो एउटा समस्याको रूपमा चाहिँ के रहेछ देखिएको छ। यो पनि एउटा ठुलो समस्याको रूपमा चाहिँ के रहेछ देखिएको छ है त। यो एउटा समस्याको रूपमा चाहिँ देखिएको छ। ल अब अर्को के लेखौँ भन्दाखेरि एउटा चाहिँ छ सक्षम नागरिक समाजको चाहिँ अभाव। यो पनि अर्को बुदा हो, यो पनि एकदम महत्त्वपूर्ण बुदा। हाम्रो जुन नागरिक समाज छ त्यो चाहिँ पार्टीमा आबद्ध भएका समाजहरू भयो क्या। यो चाहिँ देशको राष्ट्रको लागि जनताको लागि समर्पित चाहिँ नागरिक समाज चाहिँ हुनु पर्यो। एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा। अब एउटा हामीले लेखौँ शक्तिको दुरुपयोग र भ्रष्टाचार बन्नु। ल यति चाहिँ कुराहरू के हुन् भन्दा कानुनी शासनमा भएको चाहिँ कमी कमजोरीहरू यति कुराहरू, अथवा भनौँ कानुनी शासनमा भएका चाहिँ समस्याहरू, अथवा यसलाई भनौँ दुर्बल पक्षहरू हुन् होइन। कानुनी शासनमा भएका एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा, ठ्याक्कै 10वटा लेखिया छ। 5 नम्बरको जाँचमा सोध्न सक्छ, कानुनी शासनका चाहिँ विद्यमान समस्याहरू भन्न सक्छ। अब परीक्षामा चाहिँ समस्या मात्रै सोध्दैन, समाधान पनि सोध्छ। त्यस कारणले गर्दा समाधान पनि हामीले लेख्नु जरुरी छ। 10वटा जति चाहिँ के लेख्यो भन्दा समस्या लेख्यो। अब हामी केमा गइन्छ भन्दा समाधानमा गइन्छ। समाधान भनेको करिब यसैलाई नै उल्टाउने हो, अथवा नयाँ कुरा केही पनि हुँदैन। यो समस्या भयो यसैलाई नै के गर्ने भन्दा पनि उल्टाइदिन्छ समाधान हो। अब अरू धेरै कुराहरू छन्, धेरै कुराहरू हजुरहरूले थप्न सक्नुहुन्छ कानुनी शासनमा अरू समस्याहरू पनि। यो चाहिँ मुख्य गरेर मैले 10वटा चाहिँ टिपाएको छु। अब यसपछि चाहिँ समाधानहरू लेखौँ हामी। ल अब कानुनी शासनका समस्याका समाधान पनि भन्न सक्छ यसलाई। त्यसपछि आएर चाहिँ यसका चाहिँ सबल पक्ष त नभनौँ, यसलाई समाधान हुन सक्छ, अथवा कमजोरीहरूलाई चाहिँ हटाउनु भन्ने हुन सक्छ। कमजोरीहरूलाई चाहिँ के गर्ने हटाउने, अथवा उपायहरू भनौँ न, उपायहरू होइन, त्यसको बारेमा चाहिँ चर्चा गरौँ। अब पहिलो नम्बरमा यो कानुन निर्माण गर्ने व्यक्तिहरू भनेकै के भन्दा राजनीतिक दलहरू हुन्। के हुन्? राजनीतिक दलहरू हुन्। अब के हुनु पर्यो भन्दा पहिलो नम्बरमा चाहिँ असल राजनैतिक संस्कार हुनु पर्यो। क्या असल चाहिँ के हुनु पर्यो? राजनीतिक संस्कार र अभ्यास पनि हुनु पर्यो। फेरि घर मात्रै भएन नि, अभ्यास हुनु होइन। असल चाहिँ के हुनु पर्यो? राजनीति हुनु मात्र नल्याउनु होइन, राजनीतिक असल राजनीतिक चाहिँ संस्कार र अभ्यास चाहिँ हुनुपर्ने। यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि समस्याको समाधानको जड चाहिँ एउटा तलैबाट चाहिँ उठाउन सकिन्छ भन्ने कुरा हो क्या होइन। अर्को भनेको के भने अदालतले गर्ने फैसलाहरू हुन्छ नि होइन, अदालतका
फैसला त्यसैलाई उल्टाउने हो क्या, फैसलामा चाहिँ कार्यान्वयन गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। सबैलाई चाहिँ एउटै हुनु पर्यो नि, कसैलाई चाहिँ ठुलो कसैलाई चाहिँ सानो गरेर हुन्छ। अदालतका फैसलामा चाहिँ के हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो होइन, अथवा सम्मान हुनु पर्यो। यो अर्को चाहिँ के छ भन्दा महत्त्वपूर्ण मुद्दा छ। दुईवटा कुरा भयो, असल राजनीतिक संस्कारको कुराहरू गर्यो, त्यसको अभ्यास हुनुपर्ने कुराहरू गर्यो। अदालतका फैसलाहरूलाई चाहिँ के गर्नु पर्यो, कार्यान्वयनमा ल्याउनु पर्यो। अर्को कुरा भनेको के भन्दा बेला जसले जे भने तापनि यो कुरा छोड्ने हुन्न। शक्ति पृथकीकरण तथा नियन्त्रण सन्तुलनको सिद्धान्तलाई चाहिँ के गर्नु पर्यो, सिद्धान्त चाहिँ लागू गर्नु पर्यो। सिद्धान्तलाई चाहिँ के गर्नु पर्यो, लागू गर्नुपर्ने। यो महत्त्वपूर्ण कुरा है, यो चाहिँ लागू गर्नु पर्यो। अर्को के होला सर, ऐकै पोइन्टलाई बुझाउने, सक्षम अर्को यसमा के लेखाउनु, सक्षम र निष्पक्ष नागरिक समाज हुनु पर्यो नि। नागरिक समाज यसको पनि भूमिका महत्त्वपूर्ण छ। सक्षम पनि हुनुपर्छ, निष्पक्ष पनि हुनुपर्छ, सचेत पनि हुनुपर्छ। यो चाहिँ नागरिक समाज चाहिँ के हुनु पर्यो, निर्माण हुनु पर्यो है, निर्माण हुनु पर्यो। यो कुरा महत्त्वपूर्ण। अर्को मुद्दा लेखौँ हामी, सामाजिक अपराध हुन्छ नि। सामाजिक अपराधमा समुदाय होइन, अपराधमा चाहिँ अपराध अनुसन्धानमा भनौँ न, अपराध अनुसन्धानमा चाहिँ समुदायको सहभागिता। कुनै पनि अपराध घट्ला, त्यो अपराधमा चाहिँ प्रहरीले मात्रै सबै कुरो पत्ता लगाउन सक्दैन, अदालतले मात्रै सबै कुराको फैसला गर्न सक्दैन नि। अनुसन्धानमा चाहिँ समुदायको पनि भूमिका हुन्छ भन्छ। अर्को छ मौलिक हक र मानव अधिकारको के हुनु पर्यो, मानव अधिकारको संरक्षण र प्रवर्धन हुनु पर्यो। प्रवर्धन यो कुराहरू एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा यो कुराहरू। अब करिब 4वटा लेखौँ अनि त्यसपछि सकेला। यो कुराहरू हुनु पर्यो। अर्को लेखौँ पारदर्शिता, जवाबदेहिता। हेर्नुहोस् है, यता हेर्नुहोस् है, यता ताता के हारे ताता। पारदर्शिता, जवाबदेहिता होइन, सहभागिता ताता सहभागितामूलक के हुनु पर्यो, शासन प्रणाली हो। यस्तो चाहिँ के हो भन्दा पर्यो, कानुनी शासन हो। यस्तो चाहिँ हुनु पर्यो। पारदर्शिता, जवाबदेहिता, सहभागितामूलक चाहिँ के हुनु पर्यो, शासन प्रणाली चाहिँ के हुनु पर्यो, स्थापित हुन पर्यो। अब अर्को छ लोकतान्त्रिक मूल्य मान्यताको के गर्नु पर्यो, मान्यताको स्थापना। यो पनि गर्नु पर्यो नि त। लोकतान्त्रिक मूल्य मान्यताको स्थापना होला, यसमा अर्को कुरो होला। यस्तै कुराहरूलाई चाहिँ अलिकति समेट्नु र यति कुरा भएपछि समाधान होला।
अर्को कुरो अब अहिले पछिल्लो समयमा के छ भन्दा भ्रष्टाचार न्यूनीकरणका कुराहरू छन्। फास्ट ट्र्याकको कुराहरू, अदालत चाहिँ कस्तो हुनु पर्यो, फास्ट ट्र्याकहरू चाहिँ हुनु पर्यो। अर्को स्वतन्त्र लेखौँ न एउटा चाहिँ स्वतन्त्र, यो छोड्न नहुने कुरो छ, स्वतन्त्र सक्षम र निष्पक्ष चाहिँ न्यायपालिका हुनु पर्यो होइन। न्यायपालिका यो पनि महत्त्वपूर्ण मुद्दा हो। हामीले महत्त्वपूर्ण मुद्दालाई मात्रै समय दिउँ, किनभने अब अरू फास्ट ट्र्याकका कुराहरूलाई बढ्दो जघन्य अपराधहरूलाई चाहिँ घटाउनु पर्ने, न्यूनीकरणका कुराहरू चाहिँ होलान्। यी कुराहरूलाई चाहिँ हामीले समेटेर कानुनी शासनको चाहिँ समस्याका समाधानहरू चाहिँ के गर्न सकिन्छ, पुरा गर्न सकिन्छ भन्दै आजको कक्षा चाहिँ यही समाप्त भयो।